वाचन गर्ने कविताको शीर्षक हो साँझको खुशी। पख पख एकैछिन पख अस्ताउन देऊ घामलाई, पख पख एकैछिन पख अस्ताउन देऊ घामलाई, आजकल मलाई खुब मन पर्न थालेको छ अँध्यारोमा फुल्ने खुशी, त्यसैले त लाखौँ ताराहरूको हत्यारा मन पर्दैन। सब विहीन भएर दिनभरि शमशानमा झोक्राएको चन्डाल झैँ, भट्टी पसल कि फुलमती पनि झोक्राइरहन्छे भट्टी छेउमा दिनभर, जब साँझले देखाउन थाल्छ आफ्नो अपनत्व, फुलमती सुकुटीमा घुलेर भैँसको रङ र मिसाएर घरेलु ठर्रामा यौवनको मात लट्ठ पार्छे हरेक ग्राहकलाई, र त साँझमा अलिक बढी फुल्छे फुलमती। हामी चेतना भएर असन्तुष्ट हुन सिकेका मान्छेहरू दिनभरि थकान मेट्न साँझ नै कुर्छौँ, कि ओछ्यान कि हुस्कीका लागि। साँझमै हो दिनभरि चहराको खोजीमा भौतारिने सारोहरू भेटिएको खुसीमा बाँसको गाँसमा हल्ला गर्ने। साँझ नहुँदो त हामी मानिसहरू कति खतरनाक मोर्चामा हुन्थ्यौँ होला जीवन श्रृङ्खलाको। साँझले नै बदलेको हो हाम्रो इतिहास। साँझ नहुँदो त न भोगिन्थ्यो कुद पर्व, न देखिन्थ्यो दरबार हत्याकाण्ड, न जीवित हुनुपर्थ्यो शाहवंशले इतिहासबाट। अँध्यारो उपलब्धिविहीन मात्र नहुँदो रहेछ, अँध्यारो उपलब्धिविहीन मात्र नहुँदो रहेछ। अँध्यारोले नै सिकाएको हो उज्यालो खोज्न, र चिनाएको छ कालो रङको समीपता। छामछाम छुमछुम गरेरै खोजेको छ मान्छेले अँध्यारोमा जीवन गीत। बलिरहेको सपनाको खुसी आफैले दिलाएको भानमा, बलिरहेको सपनाको समयको खुसी आफैले दिलाएको भानमा, कसैले खोज्न खोज्दैमा चिच्याउनु छैन मलाई चिरेर रातको एकान्त। म पनि बाल्नेछु खुसीको दियालो, र खोज्नेछु अस्तित्वको प्रभाव, कतै साँझको खुसीले पुगेन भने जिउन, कतै साँझको खुसीले पुगेन भने जिउन। धन्यवाद।